welcome to our vlog. हाम्रो चाहिँ आज फ्लाइट रहेछ क्यानाडाको लागि. सो हामी चाहिँ अहिले एयरपोर्ट आइसक्यौँ. अगाडि पछि योभन्दा अगाडि चाहिँ केही रेकर्डै गर्न पाइएन. सो अहिले चाहिँ हाम्रो चाहिँ अहिले ऱ्याप गरेर बोर्डिङ पास लिन जान्छौँ. सो एकदम रस भयो. कति बजे? 9:14 भयो त. हाम्रो चाहिँ 11:30 बजेको फ्लाइट छ. हामी चाहिँ अहिले बोर्डिङ पास लिएर बसिरहेको छौँ. लाइन चाहिँ खासै छैन. म चाहिँ पसिना, हामी चाहिँ एकदम पसिनाले चुरचुर भइसक्यो. यस्तो गर्मी छ कि अहिले चाहिँ हामी वेटिङमा छ. अब ठ्याक्क एनाउन्स आयो, अब हामी निस्किने हो. अनि अब यहाँबाट 1 घन्टा 40 मिनटको फ्लाइट छ, दिल्लीमा जान्छौँ. अनि त्यही हो, चट्टो लाएर दिल्लीमा 3 घन्टा ट्रान्जिट. 4 घन्टा 5 घन्टा. सिरियसली? 12:35 ल्यान्डिङ छ. अनि कति छ ल, अब दिल्लीमा 5 घन्टा. ल त्यहीँ भेटौँला, त्यहाँ सुट्टा नि मार्नु छ मलाई, चट्टो लाएर. ल अब त्यतै दिएर भेटौँला, त्यतै पुगेर गाडी चढ्यौँ. प्लेन चढ्नको लागि गाडी चढिरहेको छ. दिल्ली आइपुग्यौँ. अब यहाँबाट ट्रान्सफर, यहाँनिर हाम्रो लेबर छ 4-5 आवरको. यहाँनिर चाहिँ पहिला सुरु चाहिँ हाम्रो गेट कता हो के हो भनेर हेर्छौँ. अनि त्यसपछि मात्र यो एयरपोर्ट घुम्न जान्छ. ड्युटी फ्री. हेलो, के ठाउँ हामी चाहिँ दिल्लीको ड्युटी फ्रीमा छौँ. चट्ट बसिरहेको छ. मिसन मेरो एउटा ठुलो मिसनमा छ. ल अहिले भेटौँला. हामी चाहिँ अहिले वेटिङमै छौँ. अनि चार्ज स्टेसनले चाहिँ यहाँ चार्ज गरिरहेको छु. पूजा चाहिँ यता सुतिरहेको छ मस्त. हामी चाहिँ चार्ज गरिरहेको छु. दुइटै फोन चार्ज गर्दै बसिरहेको. चट्टै आएर 6 बजेको बोर्डिङ छ. 6 बजेको बोर्डिङमा चाहिँ हामी अनि 1 घन्टा अगाडि पुग्यौँ भने 4:00 बज्न आँट्यो. जाने भने 9 घन्टाको फ्लाइट छ. टोकियो हिँडेदा है के एयरपोर्टसम्म, त्यहाँबाट फेरि टाप. ल अब अहिले के कसो हुन्छ देखौँला. हामी चाहिँ प्लेनमा चढेर माथि आइसक्यौँ. अनि त्यसपछि अहिले चाहिँ हाम्रो डिनर टाइम हुँदैछ. सो अब खाना खाएर अनि हाम्रो अझै 7 घन्टाको बाँकी छ ट्राभल गर्न चाहिँ. खाना खाएर सुत्छौँ होला हामी चाहिँ प्रोभेब्ली. अहिले 9:30 जति भयो. अनि हामी डिनर सिधैसिधायौँ. यस राम्रो दिँदो रहेछ डिनर चाहिँ. अनि बिहान एउटा खाइदिउँ मैले चाहिँ बोर लाएर. अनि आइसक्रिमहरू पनि दिँदो रहेछ. एउटा चाहिँ खानै सकेन अनि रिटर्न लगिदिनु. म्युजिक सुन्दै सुन्छु. थोरै घरको याद आयो. बिहान हालिदिएर सुन्दिनँ आँटेको. ल हामी चाहिँ अहिले जापान आइपुग्यो. नेपालको चाहिँ कति होला? नेपाल इन्डियाको चाहिँ 2:30 बजिरहेको होला. बिहान रातिको 3 बजिरहेछ.
अनि यहाँको चाहिँ जापानको चाहिँ 6 बजे रे क्या। अनि हामी यहाँ निस्केर अब अर्को बोर्डिङतिर जाँदैछ गेटतिर, यहाँको नै देखाउँछु थोरै दृश्य। यो भन्जाले काम गरेको एयरपोर्ट चट्टु लागेर यो भन्जाले कल हान्नुपर्छ। हामी चाहिँ यहाँ जापानमा बसेको अराउन्ड कति भयो, 5 घन्टा भइसक्यो नि त, 10 घन्टा हुन्छ, 10 घन्टा भयो होइन, 10 घन्टामा कहाँ तिम्रो जापानको एक्सपिरियन्स हुनु बसाइदियो खाने चाहिँ म पिरो खान मन लाग्ने भएर थियो। प्लस अब हामीले जे पाए त्यही नखानु भयो, सबै पोर्क बाहेक केही छैन, अर्को छ मगाएको त पोर्क तर अरू त भन्दा मिठो गाह्रो छ गुल्ले टाइपको चला। 12 घन्टा भइसक्यो पल्टिँदा पल्टिँदा अल्छी लागेर दिक्क लागिसक्यो, के खानु दिदी दिदी घन्टा गरेर 4 चोटि सुतिसक्यो, 4 चोटि 3 चोटि सुतिसक्यो, दिक्क लागिसक्यो। अब 2 घन्टा बाँकी छ, अब 2 घन्टा पछि चाहिँ 9 घन्टाको फ्लाइट छ, बिस्तारै हेरौँ गर्दै गर्दै। अहिले फेरि भिडियो गर्दा गर्दै पज गर्ने फङ्सन आएको नयाँ अपडेटमा, नाइस हो रहेछ। ल बल्ल बल्ल एउटा केही खानेकुरा भेट्यो, त्यही पनि मासु बिनाको रहेछ, यही खाना लगायौँ। अब 1 घन्टापछि बोर्डिङ टाइम छ, अनि निस्किन्छौँ। मिस्टर छ अहिलेको तात हालत, 9 बज्यो ल, हामी अब यहाँबाट जापानबाट निस्किन लगायौँ, अब भ्याङ्कुभर गएर भेटौँला बोर्डिङ टाइममा। अहिलेको ठ्याक्क कति बज्यो, 10 बज्यो होला है, 10 बज्यो यतै गएर भेटौँला। अब अहिले चाहिँ हामी 1 आवर जति भयो भनेको, अनि ड्रिङ्क्समा के खाने भन्नु गयो, मैले चाहिँ बियर खाइदिउँ भने बियर ल्याएको, चल्दैछ न्युज। हामी चाहिँ फाइनल ल्यान्डिङ भइसक्यो, अनि यहाँ अब यताउति के गर्ने बुझ्दैछु, चाहिँ ढकाल्दैछु, ऊ त्यही इन्फर्मेसन त्यहीँ हुन्छ, त्यो त बोर्डिङ गर्नुको लागि त्यो खोजेर हेरेर अनि निस्किन्छ। नेक्स्टमा के गर्नुपर्ने छ भनौँ भिडियोमा। हामी चाहिँ निस्क्यौँ, अब चट्टो लगाएर तपाईँ विक्रम दाइले नआउँदै हुनुहुन्छ सपिङ। आज हाम्रो क्यानाडामा फर्स्ट डे, अनि हाम्रो चाहिँ यहाँ ग्रोसरी सपिङ भइरहेछ। अनि चामल सामल चाहिँ हेर्दैछौँ हामी, यता विक्रम दाइलाई नि वेलकम गरौँ, मैले त वेलकम हेलो नमस्ते सबैजनालाई, वेलकम टु आवर ब्लग्स। अनि हामी चाहिँ यहाँ डाइरेक्ट ब्लग गर्नु पाएन अगाडि अगाडि, अनि अहिले चाहिँ हामी क्यानाडाको भ्यान्कुभर भन्ने ठाउँमा छौँ, अनि गरेको छ अलिअलि प्लेनमा आएको, एयरपोर्टको थोरै थोरै चाहिँ खिचेको छ, एकैचोटि अपलोड गर्छु। अनि अब आज चाहिँ हामी हिजो आएर रुम सुम सेटअप गरेको, त्यो सबै चाहिँ एकदिन राम्रोसित कसरी आयो के गरेर आयो कस्तो के गर्नुपर्छ भन्ने एउटा भिडियो बनाउँला। अहिले चाहिँ हामी बस कार्ड अनि हल्का माटमा जान लागेको, माटहरू गएर सामान सामान लिएर आउनुपर्ने छ,
अनि त्यही हो, कहाँबाट एप्लाई गरे, कसरी गऱ्यो चाहिँ एउटा एक दिन अलिक फुर्सदमा भन्छौँ। अनि हिजो र आज भिजा थियो, फ्री छौँ यहाँ, गभर्मेन्ट होलिडे, अनि यताउति बनाउने हो अब। यस्तो छ, ऊ हल्का चाहिँ देखाउँछु म, यस्तो छ इन्भाइरोमेन्ट, यही हो इन्भाइरोमेन्ट भ्यानकुभरको। यो चाहिँ भाटपुटिन टाइपको सुपर मार्टहरू जस्तो रहेछ। यहाँबाट चिसो छ दिवस अलिक, यहाँको गर्मीले तर हामीलाई चाहिँ चिसो लाग्ने, यस्तो यस्तो छ। अनि अहिले बस कार्ड बनाएर त्यहाँ मेट्रोमा के अरे मेट्रो टाउन जान लागेको, त्यहाँ गएर हल्का सानो सामानहरू लिनु छ, त्यो लिएर अनि बाँकी चाहिँ भोलि सिम कार्ड, सिम नम्बर, एक ब्याङ्क एकाउन्टहरू चाहिँ भोलि खोल्नु छ, अनि पैसा नि एक्सचेन्ज गर्नुपर्ने छ। बिस्तारै देखौँला, अब अलि एक्टिभ भएर भ्लग हाल्छ, हेरौँ के हुन्छ। अच्छा, हामी दुईजना अब यसरी पानी परेको बेलामा कार्डहरू बनाउन, ब्याङ्क एकाउन्ट बनाउन दौडेछौँ। आज चाहिँ मन्डे भयो अनि अफिसहरू खोल्ने भयो, त्यही भएर हामी दौडिरहेको छौँ छाता ओढेर। अब त्यहाँ 25 नम्बरको बस चढ्नु छ एउटा रोइलो पाराले, अन्त वेदर चाहिँ यस्तो सही छ, म देखाउँछु ब्याक क्यामराबाट। अब वेदर चाहिँ यस्तो छ, मेरेर पानी परिरहने रहेछ, ठुलो बाँधे नपर्ने तर यो परिरहने झन्, अस्ति आउँदाखेरि यस्तो थिएन यार, नत्र प्लेनमा डर लगाएर मादर कुल्ली टोइलो भएको थियो झन्, अहिले यति छ हेर। अब अहिले बस्नु ज, आज चाहिँ नेक्स्ट डे, हिजोको डेबाट हामी मार्केट सर्केट गएर, अनि आज कलेजमा त्यो एउटा अपोइन्टमेन्ट थियो, अनि त्यसपछि अब यहाँ अहिले चाहिँ हामी भोग ल्याएर बिहान केही नआइदिने होइन, अनि अहिले रामेन हट वाटर हालेर खाँदैछौँ ब्याङ्कको डाउन टाउन मेन सिटी स्ट्रिटमा बसेर खाएर अब हामी चढ्छौँ, अनि निस्किन्छौँ, अनि पैसा नि साट्नु छ आज, ल अहिले हेरेर यताउति छोटो मिठो जानकारी दिइहाल्यो। फाइनल्ली हामी घर आइपुग्यो, तिन चारवटा काम सिद्धाएर बाटो छल्लेर, यस्तो यस्तो छल्ले कि बाटो छल्लेर बल्ल बल्ल आइपुगेर अब हामी केही अगाडि घर चाहिँ हाम्रो यहाँ जान्छौँ, रेडी त्यहाँ गएर बिहानदेखि केही खा होइन, अघि त्यही प्याकेटको रामेन खायो, अब घर चाहिँ यताउटिको, अब भित्र गएर केही पकाएर खान्छौँ। आज भ्लग यति नै, आज के गर्यो, सिम नम्बर बनायो, ब्याङ्क एकाउन्ट बनाइयो, कलेजमा त्यो एउटा हटाउनु थियो त्यो हटाएर आइयो, वेल भयो, अनि अब केही खाएन, बिहान चाहिँ खानुपर्ने छ। आज र यति नै, बवाल छल्यो बाटो, बत्ती बनाउनु आएको थियो आज, त्यो पनि पाइएन, राख्यो भने